नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै करोडौं ठगी गरेको आरोपमा अहिले दिनदिनै नयाँ व्यक्ति पक्राउ पर्ने क्रम जारी छ। पक्राउ पूर्जी जारी गरिएका केही व्यक्ति फरार छन् भने आफ्नो नाम कतैबाट चुहिएला कि भनेर त्यसको प्वाल टाल्न ठूला राजनीतिक दलहरूको नेतृत्व पंक्ति दिनदिनै भेटघाट र छलफलमा व्यस्त छन्। नागरिकलाई दोषी उम्केलान् कि भन्ने डर छ भने राजनीतिक नेतृत्वलाई आफ्ना मान्छे पर्लान् कि भन्ने ठूलो चिन्ताले सताएको छ। आफ्नै नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने जघन्य अपराधको जालो कसरी फैलियो? आखिर के हो त नक्कली भुटानी प्रकरण? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अहिले सनसनी मच्चाइरहेको नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर मानव बेचबिखन जस्तो जघन्य अपराधको कथा कहाँबाट सुरु भयो र यसले किन धेरै उग्र रूप लिँदैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। भुटानी शरणार्थीहरू नेपाली मूलका मानिसहरूको एक समूह हो जुन सन् 1990 देखि पूर्वी नेपालको मोरङ र झापाका शिविरहरूमा बसोबास गर्दै आइरहेका थिए। भुटानको प्रशासनले उनीहरूको नागरिकता खोसेर भुटानबाट लखेटेको थियो। भुटानमा दुई प्रकारका नेपाली मूलका मानिस बसोबास गर्दथे। एक थरी पहिलेदेखि नै भुटानमा बस्दथे भने अर्का थरी सन् 1950 को दशकमा भारतबाट भुटानमा बसाइ सरेका थिए। तिब्बतबाट भुटानमा फैलिएको भुटानी महायान बौद्ध सम्प्रदायको विकासमा नेपाली राजकुमारी भृकुटी र नेपाली कलाकार अरनीले निकै योगदान दिएका थिए। त्यही कारण नेपाली कलाकार तथा शिल्पकार मध्ययुगदेखि नै भुटानमा चित्रकला, स्तूपा आदिको निर्माणका लागि जाने गर्दथे। भुटानमा 19औं शताब्दीदेखि नै नेपाली मूलका मानिसहरूको बसोबास थियो। भारतका उत्तरपूर्वी 7वटा राज्यहरूमा पनि नेपाली मूलका मानिसहरू भारत स्वतन्त्र हुनुभन्दा पहिलेदेखि नै बस्दै आएका थिए। तर यी राज्यहरूमा स्थानीय जातिहरूलाई बढी अधिकार दिन थालेपछि त्यहाँ बस्ने नेपालीहरूको जीवन कठिन बन्दै गयो। त्यसपछि सन् 1950 को दशकमा उनीहरू भुटानको दक्षिणी भाग तथा नेपाल, दार्जिलिङ र सिक्किम लगायतका स्थानमा स्थानान्तरण भए। सन् 1950 सम्म स्थानान्तरण भएका जातिहरूले नेपाल तथा भुटानमा नागरिकता पनि प्राप्त गरेका थिए। सन् 1988 को भुटानको जनसङ्ख्या तथ्याङ्कले नेपाली मूलका मानिसहरूको सङ्ख्या 40% पुगेको देखायो। त्यतिबेला भुटानका ड्रुक समुदायको जनसङ्ख्या वृद्धि दर नेपाली मूलका मानिसको वृद्धि दर भन्दा कम थियो। यो तथ्याङ्क सार्वजनिक भएको केही समयपछि भुटानी सरकारले नेपाली समुदायलाई भुटानी संस्कृतिमा समाहित गर्ने प्रयास गर्न थाल्यो। यो प्रयास मार्फत विद्यालयहरूमा नेपाली भाषाको पठन पाठनमा रोक लगाइयो। दौरा सुरुवाल, धोती, साडी, कुर्ता आदिको सट्टा भुटानी राष्ट्रिय पोसाक लगाउन बाध्य पारियो। त्यसपछि भारतबाट बसाइ सरेर गएका नेपाली र भुटानमा पहिलेदेखि नै बसोबास गर्दै आएका नेपाली मूलका भुटानीहरूले त्यो नीतिको विरोध गर्न थाले। यो विरोध आन्दोलनको नेतृत्व भुटान नरेशका सल्लाहकार समेत रहेका टेकनाथ रिजालले गरेका थिए। उनै नेता रिजाल अहिले आएर नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका छन्। हुन त उनको विषयमा हामी पछि चर्चा गरौँला, तर अहिले भुटानकै कुरा गरौँ। नेपाली भाषा, हिन्दू धर्म, वैदिक संस्कारमा आधारित नेपाली संस्कृतिलाई पनि भुटानी मूल प्रवाहमा समावेश गर्नुपर्ने मागसहित सुरु भएको विरोध प्रदर्शन पछि गएर प्रजातन्त्र स्थापनाको मागसम्म पुग्यो। त्यसपछि भुटानी राजाले आन्दोलनकारीहरूलाई देशद्रोहीको आरोपमा पक्राउ गर्न लगाए। साथै दक्षिणी भुटान स्थित भारतबाट आएर स्थापित भएका नेपाली मूलका मानिसहरूको नागरिकता खारेज गरियो भने नेपाली मूलका आन्दोलनकारीहरूलाई पनि गैर नागरिक घोषित गरेर देश निकाला गर्न थालियो। नेपाली मूलका मानिसलाई गरिएको दमन तथा अन्य कारबाहीको डरले धेरै मानिस भुटान छोडेर अन्यत्र भागे। भारत र भुटानको मैत्री सम्बन्धका कारण भारतले भुटानी शरणार्थीलाई शरण दिएन। भुटानबाट भागेका नेपाली भाषीलाई भारतले नै ट्रकमा हालेर मेची पुलसम्म पुर्याएको थियो। नेपाली छिरेका शरणार्थीहरू झापा तथा मोरङका शरणार्थी शिविरमा बस्न थालेका थिए। सुरुमा नेपालले यो समस्यालाई भुटानीको आन्तरिक समस्याका रूपमा लियो, किनकि यसमा कतैबाट पनि नेपाल जोडिएको थिएन। तर 1 लाख भन्दा धेरै शरणार्थीलाई पालन पोषण गर्नु नेपालका लागि निकै कठिन बन्दै गएको थियो। साथै नेपाली मूल, हिन्दू धर्म, संस्कृति आदिसँग सम्बन्धित विभिन्न दबाव बढेपछि सन् 1979 मा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले संयुक्त राष्ट्रसङ्घलाई शरणार्थी समस्याका बारेमा जानकारी गराएका थिए। पछि संयुक्त राष्ट्रसङ्घीय शरणार्थी निकाय UNHCR ले उनीहरूको व्यवस्थापनको जिम्मा लियो।
यसबीचमा भुटानी शरणार्थीलाई आफ्नै देशमा फर्काउनका लागि अनेक चरणमा विभिन्न स्थानमा भुटानसँग वार्ता पनि भयो, तर नेपाल सरकारले भुटानसँग गरेका कुनै पनि वार्ता सफल हुन सकेनन्। यता वर्षौंसम्म शरणार्थी जीवन गुजार्न बाध्य शरणार्थीहरूले भुटान कम्युनिस्ट पार्टी माओवादीको स्थापना गरे, जसले भुटानमा राजतन्त्र समाप्त पारी कम्युनिस्ट गणतन्त्र भुटानको स्थापना गर्न चाहन्थ्यो। त्यसपछि अन्तर्राष्ट्रिय समुदायको लामो छानबिनपछि प्रतिहिंसाको सम्भावनालाई मध्यनजर गर्दै यी शरणार्थीहरूलाई संयुक्त राज्य अमेरिका, ब्रिटेन, अस्ट्रेलिया तथा युरोपका केही गरी 8वटा देशमा बसोबास गराउने प्रस्ताव अघि सारियो। धेरैजसो भुटानी शरणार्थीले तेस्रो मुलुकमा पुनस्थापित हुने मनसाय देखाए भने केहीले आफ्नै देश फर्कन चाहेको बताए। आफ्नै देश फर्कन चाहने कुनै पनि भुटानीको चाहना अहिलेसम्म पूरा नभए पनि तेस्रो मुलुकमा स्थानान्तरण हुन चाहने लगभग सबैजसो भुटानीको चाहना भने पूरा भइसकेको छ। यही तेस्रो मुलुक पठाउनका लागि प्रमाणीकरणको क्रममा यसको सबै प्रक्रिया बुझेका केही आपराधिक मनोवृत्तिका मानिसको प्रवेश भएपछि अहिलेको नक्कली भुटानी शरणार्थी काण्डको बीजारोपण भएको हो। अझ भनौं, यसको बीजारोपण त्यतिबेलै भइसकेको थियो, अहिले आएर त्यसका हाँगाबिगा देखिएका हुन्। सन् 2007 मा झापा र मोरङमा रहेका भुटानी शरणार्थीलाई तेस्रो मुलुक पुनस्थापना गर्ने क्रममा नै निकै ठूलो गिरोह यसमा सक्रिय भइसकेको थियो। पछिल्लो समय 1,13,000 भन्दा धेरै भुटानी शरणार्थी तेस्रो देश पुगिसकेपछि 429 जना शरणार्थी बाँकी रहेको अवस्थामा फेरि यो खेल मौलाएको हो। सुरुदेखि नै कति नेपाली नागरिक नक्कली भुटानी शरणार्थी बनेर कहाँ कहाँ पुगे भन्ने कुनै तथ्याङ्क नै छैन। त्यसमा को संलग्न थिए र कति नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका वा युरोप पठाइयो, अनि अहिले सुरु भएको अनुसन्धान त्यति बेलाको जरोसम्म पुग्ला कि नपुग्ला, यो नै मुख्य चासोको विषय हो। सन् 2017 सकिएसँगै भुटानी शरणार्थीको तेस्रो मुलुक पुनर्स्थापना पनि औपचारिक रूपमा सकिएको घोषणा गरिएको थियो। काठमाडौँ स्थित संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्च आयोग UNHCR का अनुसार सन् 2017 डिसेम्बर 31 सम्ममा अमेरिका लगायत विश्वका 8 देशमा 1,12,000 भन्दा बढी भुटानी शरणार्थी पुनर्स्थापित भइसकेका थिए। 5 वर्षमा सक्ने लक्ष्य लिएको पुनर्स्थापना कार्यक्रमका लागि 10 वर्ष लागेको थियो। सुरुमा 60,000लाई पुनर्स्थापना गराउने घोषणा गरेको अमेरिकाले सबैभन्दा बढी 95,449 जनालाई भित्र्याएको थियो। क्यानाडा र अस्ट्रेलियामा क्रमशः 6,826 र 6,728 जना पुनर्स्थापित भए। न्युजिल्यान्ड, डेनमार्क, नर्वे, बेलायत र नेदरल्यान्डले क्रमशः 1,049, 875, 570, 358 र 319 जनालाई बसोबास गराए। त्यतिबेला नेपालका 2 शिविरमा 7,500 को हाराहारीमा शरणार्थी बाँकी रहेको बताइएको थियो, तर त्यसपछि पनि केही शरणार्थी तेस्रो मुलुक गए। सन् 2008 मार्चमा पहिलो पटक पुनर्वासका लागि भुटानी शरणार्थी अमेरिका उडेका थिए। सन् 2010 सेप्टेम्बरमा अमेरिका टेक्ने शरणार्थीको संख्या 30,000 पुगिसकेको थियो। 2010 डिसेम्बर 13 मा नेपालका लागि अमेरिकी राजदूत स्कट एच डेलिसीले शरणार्थी पुनर्स्थापनामा यसअघिको 60,000 को सीमा नरहेको बताएका थिए। तेस्रो मुलुक पुनर्स्थापना हुने शरणार्थीको संख्या बढ्न थालेपछि सन् 2011-12 मा बेलडाँगी र शनिश्चरे पथरी शिविर मात्र बाँकी रह्यो। बाँकी शिविर बन्द गरिए। सन् 2015 डिसेम्बरसम्ममा 1 लाख भुटानी शरणार्थी विभिन्न 8 मुलुकमा पुनर्स्थापित गरिसकिएको थियो। संयुक्त राज्य अमेरिकामा पुनर्वास गराइदिने भन्दै ठगी गर्ने गिरोहले आफूहरूबाट करोडौं रुपियाँ सङ्कलन गरेको आरोप लगाउँदै 150 भन्दा बढीले प्रहरीमा उजुरी दिएका छन्। शरणार्थीलाई तेस्रो देशमा लैजाने अभियान टुङ्गिएपछि शरणार्थी आयोग, आप्रवासन संगठन, गृह मन्त्रालय सहितमा बुझाइएको मूल्याङ्कन सर्वेक्षण अनुसार 2,340 शरणार्थीले घर फिर्तीका लागि स्वैच्छिक आवेदन दिएका थिए। बेलडाँगी, दमक र पथरीका शरणार्थी शिविरमा रहेका 6,365 मध्ये 36% आफ्नै देश फर्कन चाहेको अन्तिम प्रतिवेदन शरणार्थी आयोगको दमक कार्यालयले नेपाल तथा भुटान सरकारलाई समेत बुझाएको थियो। पहिलो चरणको प्रमाणीकरणको क्रममा छुटेका केही शरणार्थीको प्रमाणीकरण र तेस्रो मुलुकमा पठाउने सम्बन्धमा सरकारले 2076 जेठमा सहसचिव बालकृष्ण पन्थीको अध्यक्षतामा भुटानी शरणार्थी समस्या समाधानका लागि कार्यदल बनाएको थियो। उक्त कार्यदलले कुल 429 जना भुटानी शरणार्थीको प्रमाणीकरण बाँकी रहेको प्रतिवेदन दिएको थियो। तर त्यसपछि पनि आफू छुटेको भन्दै केही निवेदन आउन थालेपछि सरकारले थप अनुसन्धान गरी नामावली सङ्कलनको काम थालेको थियो।
सोही समयबाट मोटो रकम लिएर नक्कली शरणार्थी तयार पारी अमेरिका पठाउने धन्दाको अर्को खेल सुरु भएको हो। मोरङका केशव दुलाललाई शरणार्थीको प्रमाणीकरण र तेस्रो मुलुकमा पठाउने पद्धतिबारे जानकारी थियो, किनकि उनी 2066मा सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा स्वकीय सचिव थिए। प्रहरीको दाबी अनुसार त्यसैले केशवले भुटानी शरणार्थीको नयाँ लिस्टमा नक्कली शरणार्थीलाई पनि समावेश गराई अमेरिका पठाउन सकिने आफ्नो योजना ललितपुरका सानु भण्डारीलाई सुनाए। गृह मन्त्रालयको सहयोग बिना त्यो सम्भव नभएकाले राजनीतिक नेतृत्व प्रयोग गरी नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने योजना बन्यो। ललितपुरका भण्डारी र एमालेका सचिव टोपबहादुर रायमाझी बीच राम्रो सम्बन्ध थियो। व्यक्तिगत सम्बन्ध राम्रो भएका कारण सानु भण्डारीले नै सुरुमा यो योजनाबारे टोपबहादुर रायमाझीलाई सुनाएको प्रहरीको दाबी छ। रायमाझीले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईसँग भेटघाट गराइदिए। यसरी एकपछि अर्को व्यक्ति जोडिँदै गए। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउनका लागि अब पैसा तिर्न सक्ने नक्कली शरणार्थीको खोजी सुरु भयो। त्यसका लागि पूर्व र पश्चिम क्षेत्रमा नक्कली शरणार्थी खोज्न छुट्टा छुट्टै व्यक्तिहरू परिचालित भए। अमेरिका जाने व्यक्ति तयार भएपछि उनीहरूले पनि किस्ताबन्दीमा रकम उठाउन थाले, तर गिरोहले चाहेको र बनाएको योजना अनुसार समयमै काम हुन सकेन। नक्कली भुटानी शरणार्थी प्रकरणमा हालसम्म प्रहरीले 16 जनालाई पक्राउ गरिसकेको छ भने अन्य व्यक्तिलाई पक्राउ गर्ने तयारी गरेको छ। सुरुवाती चरणमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गरेको अनुसन्धानबाट खुल्न आएका आरोपित मध्ये मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टङ्क गुरुङलाई चैत्र 12 गते पक्राउ गरिएको थियो। त्यसको 3 दिनपछि अर्थात् 2079 चैत्र 15 गते मोरङको पथरी शनिश्चरी नगरपालिका 10 को पूर्व वडा अध्यक्ष सागर राईलाई पक्राउ गरेको थियो। अनुसन्धानबाट खुल्दै आएका आरोपित मध्ये भागेर भारत पुगेका दाङका सन्देश शर्मालाई भारतबाटै नेपाल झिकाउन प्रहरी सफल भएको थियो। भारतको पन्जाबमा लुकेर बसिरहेका शर्मालाई प्रहरीले नेपाल आउन बाध्य बनाएपछि उनलाई पनि गत चैत्र 29 गते नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरेको थियो। अदालतबाट म्याद थपेर अनुसन्धान गर्दै गर्दा वैशाख 19 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई पक्राउ परे। त्यसको एक दिनपछि अर्थात् वैशाख 20 गते गृह मन्त्रालयका तत्कालीन सचिव तथा हाल उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव टेकनारायण पाण्डे सोही प्रकरणमा पक्राउ परे। सोही दिन नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी पनि पक्राउ परे। पक्राउ पूर्जी जारी भएको 11 दिनपछि नेकपा एमालेका सचिव रायमाझी पनि पक्राउ परे। सबैभन्दा अचम्म त त्यति बेला भयो जतिबेला भुटानी शरणार्थीकै हक हितमा वर्षौंदेखि लडिरहेका भनिएका शरणार्थी नेता टेकनाथ रिजाल नै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परे। नेता रिजाललाई काठमाडौँबाट पक्राउ गरिएको थियो। यस प्रकरणमा उनको कस्तो संलग्नता छ भन्ने प्रहरीले खुलाएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल हज समितिका अध्यक्ष शमशेर मियालाई पनि पक्राउ गरिएको छ। त्यस्तै 2 जना विरुद्ध पक्राउ पूर्जी जारी गरिएको छ। पक्राउ पूर्जी जारी गरिएकाहरूमा पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र इन्द्रजितका छोरा निरज राई फरार छन्। सरकारकै प्रतिवेदनमा गिरोहले दर्ता छुट सूची भन्दै अनाधिकृत नाम थपेर मानव तस्करी गरेर अमेरिका पुर्याउन खोजेको हो, जसमा नक्कली भुटानी शरणार्थी बनाएर 875 जनालाई अमेरिका उडाउने गरी सरकारी कागजातमा नाम थपेको पाइएको छ। यसका लागि प्रति व्यक्ति 10 लाखदेखि 50 लाख रुपियाँसम्म असुलिएको उजुरी प्रहरीमा परेको छ। गृह मन्त्रालयले बनाएको कार्यदलको उद्देश्य नै नक्कली भुटानी शरणार्थी खडा गरेर विदेश लैजाने देखिएको भन्दै प्रहरीले कार्यदलका सदस्यमाथि पनि अनुसन्धान गरिरहेको छ। उता पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु नक्कली भुटानी शरणार्थी प्रकरणमा पैसा लिएको अडियो टेप सार्वजनिक भएदेखि नै सम्पर्कविहीन छिन् भने पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु मिडियामा छोराको कसम खाँदै हिँडेकी छिन्। पूर्व गृहमन्त्री एवं देउवा प्यानलबाट पार्टी हाँक्ने उत्तराधिकारीका रूपमा अघि सारिएका बालकृष्ण खाँड र एमालेका सचिव टोपबहादुर रायमाझी पक्राउ परेपछि काङ्ग्रेस र एमाले मात्रै होइन सम्पूर्ण राजनीतिक वृत्त नै यतिबेला तरङ्गित भएको छ। नक्कली भुटानी शरणार्थी बनाउन सिङ्गो राज्य संयन्त्र नै लागेको यो घटनामा सत्तारूढ र प्रमुख प्रतिपक्ष दलका प्रभावशाली नेता तथा सरकारी प्रशासकहरू नै अनुसन्धानको दायरामा छन्। यस्तो अवस्थामा कसलाई कति र कस्तो कारबाही होला त्यो भने हेर्न बाँकी नै छ, किनकि प्रहरीलाई ढाडस दिने गृह प्रशासन नै शङ्काको दायरामा छ।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।